कार्ल मार्क्सले भन्नुभएको छ मान्छेले आफ्नो इतिहास आफै बनाउँछ तर आफूले सोचे जस्तो चाहिँ कहिल्यै बन्दैन। यो पुस 5 गते केपी ओलीजीले जुन कदम चाल्नुभयो र इतिहास बनाउन खोज्नु भएको थियो त्यो 2 महिना यता आउँदाखेरि चाहिँ त्यो उहाँले सोचे जस्तो कतिको बन्यो। धन्यवाद। अब तपाईँले मार्क्सको सन्दर्भ ल्याउनु भयो, ठिकै हो। निश्चित चाहिँ कन्डिसनमा मान्छेले आफ्नो बनाउँछ तर कन्डिसनभन्दा बाहिर गएर बनाउन सक्दैन भन्ने कुरा हो। फेरि मान्छेले आफ्नो योगदान इतिहासमा या समाजमा कस्तो बनाउँछ भन्ने कुरा उसले कस्तो कर्म गर्छ भन्नेमा भर पर्छ। उसले गर्ने कर्मले नै उसको पोजिसन निर्धारण हुने गर्छ। केपी ओलीले जो 5 गतेको कदम चाल्नुभयो उहाँले अब एक ढङ्गले सोचेर चाल्नुभयो होला, तर वस्तुत त्यो कदमले उहाँको सम्पूर्ण एउटा कम्युनिस्ट आन्दोलनमा र एउटा नेताको हैसियतले जे कमाई उहाँले गर्नुभएको थियो त्यो चाहिँ त्यो दिनदेखि उहाँले सिद्ध्याउनु भयो भन्ने नै मेरो ठम्याइ छ। उहाँले सोच्नुभयो होला म झन् धेरै शक्तिशाली हुन्छु भनेर, तर उहाँ गएको 2 महिनामा नेपाली जनमतका दृष्टिले पनि र अझ मुख्य कुरा त विवेक भएका नेपालीहरू, राम्रो दिमाग भएका नेपालीहरू, चाहे ती बौद्धिक जगतसँग सम्बन्धित हुन्, नागरिक आन्दोलनसँग सम्बन्धित हुन् या मिडियासँग सम्बन्धित हुन्, लेखक कलाकारहरू हुन् या राजनीतिक दलहरू, सबैतिरबाट उहाँले गरेको यो कदम चाहिँ बिल्कुल बेठीको, यो संविधान विरोधी छ, लोकतन्त्र विरोधी छ, निरङ्कुश र स्वेच्छाचारी छ भन्ने कुरा स्थापित भयो। त्यही मैले पटक पटक भने जस्तै उहाँले इतिहासमा अनावश्यक अब यो जीवनको उत्तरार्धमा आएर झन्डै 70तिर उहाँ लाग्दै हुनुहुन्छ, बेकारमा कलङ्कको टीका लगाउनु भयो भन्ने नै मलाई लाग्छ। उहाँले सोचे जस्तो भएन, बरु उल्टै उहाँले सोचेको ठिक विपरीत उहाँ इतिहासबाट नराम्रोसँग विस्थापित हुने ठाउँमा पुग्नुभयो। मैले दोस्रो क्वेसन सोध्न आँटेको, संसद विघटन गर्दाखेरि उहाँले पक्कै पनि के सोच्नु भएको थियो होला भने अदालतले, निर्वाचन आयोगले, त्यस पछाडि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले अनि आम जनताले प्लस अन्तर्राष्ट्रिय समुदायले समेत यो चुनावमा जाने कुरालाई समर्थन गर्छन् र त्यो खालको मैले साथ पाउँछु भन्ने सोच्नु भएको थियो होला। त्यो 2 महिनाको उहाँको विश्लेषण र स्टेप यो चाहिँ अब यो अभाव सिद्ध नै भइसक्ने दिशातिर गयो कि अझै उहाँले यसलाई कार्यान्वयन गर्ने ठाउँ छ? तपाईँले भने जस्तै चुनावमा जान्छु भनेपछि यो कदमलाई सबैले मलाई कुनै न कुनै रूपमा साथ देलान् भन्ने ठान्नु भएको थियो होला, तर यथार्थमा स्थिति के भयो त भने त्यसको ठिक उल्टो भयो। जस्तो यसमा मैले यो कम्पोनेन्ट वाइज कुरा गरौँ है, काङ्ग्रेसले पनि साथ दिन्छ ठान्नु भएको थियो देउबाजीलाई हेरेर, काङ्ग्रेस आन्दोलनमा छ र प्रतिगामी कदम भन्यो होइन। यसमा आयोगले र अदालतले त उहाँलाई अझै केही गरिसकेको छैन। अब मैले अहिले तपाईँको पहिलो चाहिँ पार्टमै मैले भन्दै थिएँ, किनभने यो संविधान बनाउने मानिसहरू सबै जसो नै जीवित छन्, एकाधको मृत्यु भयो होला कुरा भन्नुभयो त, सबै जीवित छन् र संविधान आफै जीवितै छ। त्यहाँ प्रधानमन्त्रीलाई कुनै अधिकार छैन। जानी बुझी सचेत रूपले विगतको अनुभवलाई समीक्षा गरेर नै चाहिँ विशेषाधिकार हटाइएको हो प्रधानमन्त्रीलाई, यो कुरो थापित भएको छ। उहाँले सोच्नु भएको थियो होला, मैले कुरा गरेको छु नेपाली कङ्ग्रेसको पनि प्रमुख नेतासँग या अदालतसँग पनि कुनै न कुनै रूपमा प्रधानमन्त्रीको कुरा भएकै थियो होला या निर्वाचन आयोगसँग नि भएको थियो होला र उहाँलाई थियो होला त्यस्तो, एउटा अनुमान गर्न सकिन्छ र बुझ्न सकिन्छ त्यो कुरा। तर यथार्थ के भयो भने उहाँले सोचेको भन्दा विपरीत भयो। नेपाली कङ्ग्रेसले पनि यो असंवैधानिक अलोकतान्त्रिक भनेर सडकमै जानु पर्यो। एकाध व्यक्तिले के भने भन्ने कुराले त्यति अर्थ राख्दैन। संस्थागत रूपमा के भयो भन्दा त अलोकतान्त्रिक र असंवैधानिक कदम प्रधानमन्त्रीको हो भनेर सडकमा हजारौँ मान्छे लिएर जुलुस र नारा त हुन पर्यो। नेपाली कङ्ग्रेस पनि, जनता समाजवादी पार्टी पनि हाम्रै पार्टी, हामी त सशक्त रूपले नै जनतामा गइराखेकै छौँ। र अदालत र आयोग पनि उहाँको स्वेच्छाचारी कदम, संविधान विरोधी कदमलाई साथ दिन सक्ने स्थिति छैन भन्ने कुरा यहाँसम्म आउँदा देखियो। किन अदालतको बहस त हामीले सुन्यौँ नि त, अदालतमा कस्तो बहस भयो, कस्ता अधिवक्ताहरूले होइन अब एक्सपर्टहरूले
यो असंवैधानिक र अलोकतान्त्रिक छ, निरङ्कुश छ र यसलाई करेक्सन गर्नै पर्छ, पुनर्स्थापनै हुनुपर्छ भने कस्ताले चाहिँ प्रधानमन्त्रीको कदमलाई श्री 3 र श्री 5लाई जस्तै प्रधानमन्त्रीलाई विशेषाधिकार छ भने भन्ने कुरो त नेपाली जनताले, नेपालीको बौद्धिक जगत, सचेत तबकाले त राम्रोसँग बुझ्यो नि त। त्यसकारण केपीले सोचे अनुसार अदालत पनि जान सक्दैन भन्ने कुरा देखि नै सक्यो। अब भनेपछि उहाँको विश्लेषण पनि र स्टेप पनि, कदम पनि, दुइटै कुरा चाहिँ यो अलिकति आत्मघाती जस्तो भयो भन्ने 2 महिनाको संश्लेषण गर्दा हुन्छ। अब मलाई चाहिँ त्यस्तै लाग्छ। मैले चाहिँ आजको दिनसम्म आउँदा न अदालत न निर्वाचन आयोग उहाँको यो कदमलाई समर्थन गर्न सक्ने ठाउँमा छन्, गरेका पनि छैनन्, गर्दैनन् पनि। मलाई त लाग्छ संविधान अनुसार अब खालि घोषणा हुन मात्रै बाँकी छ भन्ने नै म देख्छु। अदालतले पनि संविधान अनुसारै घोषणा गर्छ, त्यहाँ इफ बट छ जस्तो मलाई लाग्दैन। निर्वाचन आयोगले पनि ऐनको व्यवस्था र संविधानको व्यवस्था अनुसार बहुमत जोसँग छ त्यसैलाई पार्टी, त्यसैलाई चुनाव चिन्ह गर्छ, गर्नै पर्छ, अर्को कुनै उपाय छैन। यस अर्थमा केपीजी सम्पूर्ण रूपले फ्लप हुनुभयो, फेल हुनुभयो भन्ने नै म देख्छु। किन फेल हुनु नै थियो, उहाँले चालेको कदमै गलत थियो। अब एउटा चिज सायद उहाँलाई लागेको थियो होला, मैले अन्तर्राष्ट्रिय ठुल्ठुला शक्तिलाई आफ्नो बनाएँ, यसमा मेरो क्वेसनै छ भन्ने ठान्नु होला। त्यो पनि सिद्ध हुनेवाला छ जस्तो म देख्दिनँ। उहाँले यो नेपाली राजनीतिमा अहिले एकदमै चलेको, बाहिर अन्डरकरेन्ट चलेको भित्रभित्र के छ भने हजुर यो अन्तर्राष्ट्रिय शक्तिले प्रधानमन्त्रीलाई साथ दिएको या एस्योरेन्स गरेको, अनि अरूलाई चाहिँ अब यो भनौँ संविधान पनि भत्कियोस् बिग्रियोस् भन्ने चाहेको, त्यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको कदम अझै अन्तर्राष्ट्रिय समुदायले पनि सपोर्ट गरिदिन्छ भन्ने चर्चा चल्छ। अध्यक्षजीले यो बारेमा चाहिँ अलिकति विस्तृत व्याख्या गरिदिनु पर्ने जस्तो देख्छु मैले। खास गरी छिमेकीले यहाँ चाहिँ चुनाव चाहन्छ, संसद पुनर्स्थापना चाहँदैन भनिन्छ, यसबारेमा अलिकति के हो यो? अब एउटा कुरा के हो भने उहाँलाई लागेको हुनसक्छ र बाहिर केही गतिविधिहरूले त्यो देखियो पनि। उहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले मलाई साथ दिन्छन् भन्ने भ्रममा पर्नु पनि भयो कि भन्ने जस्तो त देखियो। आवत जावत बस उठ यो बिचमा 2-4 महिना यता जे देखिएको छ त्यसले कहीँ त्यस्तो हो कि भन्ने त लाग्छ। तर म के ठान्छु भने हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय शक्तिहरू पनि जो डेमोक्रेसीमा विश्वास गर्छन्, उनीहरूले नेपाली जनताको अभिमतलाई, नेपाली जनताको भावना र चाहनालाई सम्मान गर्छन् भन्ने नै लाग्छ। कुनै एउटा व्यक्तिको निम्ति जनभावना, लोकतन्त्रका मूल्य मान्यता र संविधानको मर्म विपरीत जान कोही जान्छन् भन्ने मलाई लाग्दैन। मैले 5 गते उहाँले विघटन सिफारिस गरेदेखि नै लगातार भनेको छु कि अन्तर्राष्ट्रिय सबै शक्तिहरू पनि जो लोकतन्त्रमा विश्वास गर्छन् र नेपालमा पनि लोकतान्त्रिक आन्दोलन अगाडि आओस्, स्थिरता होस्, विकास र समृद्धितिर जाओस् भन्ने चाहेका छन्, ती सबैले यो विघटनको विरोध गर्नुपर्छ भनेर मैले अपिल गर्दै आएको पनि छु। र मलाई लाग्छ अन्ततः ती सबै शक्तिहरू पनि नेपाली जनमतभन्दा बाहिर जान सक्दैनन्। विगतका धेरै अनुभव छन्। चाहना त सबैका आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसारका हुन्छन्। सबै राष्ट्र आफ्नो राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर नै चाहिँ सम्बन्धहरू, वैदेशिक सम्बन्धहरू परिचालन गर्छन्। यो स्वाभाविक कुरा पनि हो। तर अन्ततोगत्वा सम्बन्धित देशका जनताले के चाहन्छन् भन्ने कुरा नै निर्णायक हुन्छ। र हामीले विगतमा नै देखेका छौँ नि, कहिलेकाहीँ छिमेकीहरूले अलि अर्को ढङ्गले गए हुन्थ्यो भन्ने चाहेका थिए। तर नेपाली जनता सडकमा आएर हामी त लोकतन्त्रै चाहन्छौँ, हामी त गणतन्त्रै चाहन्छौँ भनिसकेपछि हाम्रा छिमेकी चाहिँ कयौँ कूटनीतिज्ञहरूले, राजनीतिज्ञहरूले नेपाली जनता जहाँ छन् हामी त्यहीँ छौँ भनेर वक्तव्य दिएका इतिहास त ताजै छन् नि। त्यो अवस्थामा अहिले केपी ओलीले गरेको संविधान विरोधी, लोकतन्त्र विरोधी, स्वेच्छाचारी र निरङ्कुश कदमलाई छिमेकी लगायत विश्वका कुनै पनि लोकतान्त्रिक शक्तिले साथ दिन्छन् भन्ने मलाई लाग्दैन र साथ दिएका पनि छैनन्। यदि दिन्छन् भन्ने उहाँ केपीजीलाई लागेको हो भने त्यो भ्रम हो। यहाँहरूले चाहिँ कस्तो सोच्नु भएको थियो, त्यो सोचे अनुसारको पनि यहाँहरूले सोचे अनुसारको हुन सक्यो कि सकेन, के आत्मसमीक्षा गर्नुभएको छ? जस्तो श्वेत पत्र आउन सकेन, संयुक्त आन्दोलन हुन सकेन,
त्यस पछाडि महासचिव चुन्न सक्नु भएको छैन। पूर्व एमालेलाई चाहिँ नि प्रचण्डले अलिकति विश्वासमा लिन सक्नु भएको छैन कि लिनुपर्ने भन्ने खालको गाईगुई भित्रभित्र पनि कमिटीहरू फङ्सन आदि इत्यादिहरू सुनिन्छ। यो 2 महिनामा चाहिँ अलिकति तपाईँहरूले सोचे जसरी अगाडि बढ्यो जस्तो लाग्छ कि लाग्दैन यता आफूपट्टि फर्केर? हजुर, आफूपट्टि फर्केर हेर्दा तपाईँले भने जस्तो हामी एउटा श्वेतपत्र भन्दा पनि कमिटमेन्ट पेपर क्या प्रतिबद्धता पत्र हाम्रो तयारी भइरहेछ, केही दिनभित्र त्यो टुङ्गिन्छ, हामी सार्वजनिक गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा, यो आन्दोलनको सन्दर्भमा मलाई लाग्छ हामीले सोचेभन्दा राम्रो भयो। आन्दोलनमा जनताको सहभागिता, कार्यकर्ताको सहभागिता, जनताको सहभागिता, मिडियाको चाहिँ सहभागिता भनौँ या सपोर्ट, या चाहिँ बुद्धिजीवीहरू, नागरिक आन्दोलन सबैतिर हेर्दा र सबै राजनीतिक दलको आधिकारिक पोजिसन पनि हेर्दा हामीले सोचेभन्दा राम्रो भएको लाग्छ मलाई। जनताको सहभागिता दिन प्रतिदिन बढ्दै गयो र 28 गतेसम्म आउँदा त एउटा ऐतिहासिक ढङ्गले नै जनताले आफ्नो भर्डिक्ट सुनायो 28 गते भन्ने नै देख्छु म। त्यो त्यहाँ मात्रै भएको होइन, देशभरि भएका कार्यक्रमहरूबाट पनि। र बुद्धिजीवी र सचेत नागरिक भनौँ न, जसमा अब संविधानविद, कानुनविद, पूर्व प्रधान न्यायाधीशहरूका अभिव्यक्तिहरू, भनाइहरूदेखि बौद्धिक समुदाय, अब जर्नलिजमको क्षेत्र भनौँ, मिडियाको क्षेत्र आफैमा विचारमै खेल्ने क्षेत्र हो, सूचनामै खेल्ने क्षेत्र हो, त्यसका भर्डिक्टहरू त्यहाँको जस्तो भइरहेको छ। यो सबै हेर्दा 2 महिनाभित्र चाहिँ केपीको कदम सम्पूर्ण रूपले प्रतिगमनकारी, निरङ्कुश, संविधान विरोधी, लोकतन्त्र विरोधी हो भन्ने कुरामा नेपाली जनमत गयो। यसलाई मैले ठुलो सफलता मान्छु। सबै हाम्रो नेतृत्वमा आए भन्ने मेरो दाबी होइन, हामीले हाम्रो नेतृत्वमा आउनुहोस् पनि कसैलाई भने पनि छैनौँ। तर यो प्रतिगमनको, यो निरङ्कुशताको, यो संविधान विरोधी हरकतको विरोध हुन पर्यो भन्ने कुरा हो। सबैले आफ्नो ढङ्गले गरियो, आफ्नो ढङ्गले सडकमा गइयो, आफ्नो ढङ्गले अभिव्यक्तिहरू दिइयो। यो एक ढङ्गले भन्नुहुन्छ भने संयुक्त आन्दोलन भइ नै रहेछ। यो संयुक्त आन्दोलनै हो। हिजो संयुक्त आन्दोलन हुने बेलामा पनि सुरुमै भएका होइनन्, धेरै एक्सर्साइजहरू गर्दै गर्दै गएर जरुरी पर्दाखेरि लास्टमा सब एक ठाउँमा उभिएर गर्ने गरे न हो। त्यसरी हेर्दा यो अब काङ्ग्रेस पनि आन्दोलनमै छ, जसपा पनि आन्दोलनमै छ, हामी आन्दोलनमै छौँ। अरू पार्टीहरू कोही 22 पार्टी भनेका छन्, कोही 4 पार्टी भनेका छन्, ती पनि आन्दोलनमै छन्। नागरिक समाज आन्दोलनमै छ। बहसमा जो राष्ट्रको पक्षमा, संविधान र लोकतन्त्रको पक्षमा छन्, ती अधिवक्ताहरू छाती खोलेर पुरा आत्मविश्वासको साथ आँखामा आँखा जुधाएर तर्क गरेका छन्। ती तर्क यति जबरजस्त तर्क गरेका छन्, कोही कसैले काट्नै सक्दैन। केपीको पक्षमा पैसा लिएर खरिदिएका मान्छेहरू त भन्ने त देखियो, प्रमाण शुद्ध आयो। राज्य कोषबाट वकिल खरिदिएर चाहिँ लगेर छ भन्ने कुरा पनि, प्रमाण पनि बाहिर आयो। त्यसो गरिएका पनि ती पनि हिजोका श्री 3 महाराध्य र श्री 5 महाराध्यराज भन्नेहरू नै बढी देखिए र तिनका तर्क पनि त्यहाँ देखिए। तिनको तर्कमा न कुनै दम छ, न कुनै हुन्छ नि कन्फिडेन्स छ। बडो जनतन चाहिँ भने जस्तो भएको हुनाले त्यहाँ पनि उहाँ हारि नै सक्नुभयो र हामीले जिति नै सक्यौँ। मलाई त लाग्छ अब सर्वोच्चले फैसला सुनाउन मात्रै बाँकी देख्छु मैले। पुनर्स्थापनाको विकल्प छैन भनेर फैसला सुनाउँछ भन्ने नै देख्छु जताबाट पनि मैले। भनेपछि चाहिँ सुरुमा चाहिँ 5 तिर चाहिँ यो प्रचण्ड र केपी ओलीको दुईजनाको बिचको लडाइँ हो, अर्थात् यो पदको लडाइँ हो, कुर्सीको लडाइँ हो भन्ने खालको कतिपयमा सोचाइ थियो भने अहिले आएर चाहिँ यो केपी ओलीको कदम भर्सेस सिङ्गो देश एकतिर भएर भयो र यो चाहिँ 2 महिनामा चाहिँ तपाईँहरूलाई जुन ढङ्गले आइसोलेट गर्न सकिन्छ होला भन्ने खालको सोचेको थियो, त्यो असफल पारियो भन्ने हो तपाईँको? हो, एकदम बिल्कुल सही हो। सुरुमा चाहिँ उहाँहरूले नै, केपी र केपी गुटका केही मानिसहरूले नै यो चाहिँ कुर्सीको निम्ति यिनीहरूले गरेका हुन् भनाउन निकै बल गर्नुभएको थियो र जनताको एउटा सेक्सनमा हो कि भन्ने जस्तो नि परेको देखिन्थ्यो। तर हामीले आफ्नो कुरो अगाडि राख्दै जाँदा, आन्दोलन अगाडि बढ्दै जाँदा, नेपाली समाजका विभिन्न तह तबकाहरूले आफ्ना अभिव्यक्तिहरू दिँदै जाँदा यो व्यक्तिको चाहिँ लडाइँ होइन, व्यक्तित्वको टक्कर होइन, यो केपी र प्रचण्डको कुरा होइन, यो लोकतन्त्र, राष्ट्र, संविधानवाद र चाहिँ तपाईँको चाहिँ गणतन्त्रसँग सम्बन्धित कुरा हो भन्ने कुरा अब नेपाली जनताको सबै तह तबकाले बुझिसकेका स्थिति छ।
त्यसकारण उहाँहरू चाहिँ यहाँसम्म आइपुग्दा उहाँहरू पुरै असफल हुनुभएको छ र हामी चाहिँ आफ्नो उद्देश्यमा, किन हामीलाई प्रधानमन्त्री चाहिएर हामीले आन्दोलन गर्नु, मान्छेलाई लागेको थियो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हो कि भने जस्तो हो भन्ने पार दिएको थियो केपीले। केपीको एउटा विशेषता झुटो कुरोलाई पनि चाहिँ हो क्या अरे भन्ने पार नसक्ने त्यो चाहिँ अलिकति विशेषता छ क्या, मान्छेलाई लागेको थियो। तर यो 2 महिनाभित्र यो होइन रहेछ, यो कुर्सीको लागि होइन रहेछ, यो त सिद्धान्तको लागि रहेछ, विचारको लागि छ, राष्ट्रको लागि रहेछ, संविधानको रक्षाको लागि रहेछ, यो परिवर्तनको रक्षाको लागि रहेछ, लोकतन्त्रको रक्षाको लागि रहेछ भन्ने कुरा जनताले बुझेको देख्छु अहिले। म एकदम खुसी छु, मलाई अब पद पनि चाहिएको छैन, यो हामीले यो ब्याटल जित्तियो भन्ने नै देख्छु मैले। यो ब्याटल यसमा त्यो अलिकति कमरेड, अब यो 2-3वटा क्वेसन मात्रै मसँग छ र यो सर्ट क्वेसन जस्तो नै हो एक किसिमले भन्दाखेरि। यो अलिकति भित्र छिर्न चाहन्छु अब म पार्टीभित्र। प्रचण्ड माधव समूहभित्र चाहिँ यो पूर्व समूहहरूको ह्याङओभर अझै हुन त त्यो रहन्छ होला पछिसम्म, अझै छ कि छैन? अनि यो यसलाई अब कसरी यो मेट्नुहुन्छ तपाईँले? अलिकति तपाईँले आम तपाईँकै पार्टीका कार्यकर्ता नेतालाई केही सम्बोधन गरिदिनु पर्ने जस्तो लाग्छ यो अनलाइन फोरम मार्फत। अब यो कुरा के हो भने हामीले केपीको व्यक्तिवादी कार्यशैली, अहङ्कार, दम्भ र संविधान र लोकतन्त्र विरोधी चरित्रका बारेमा सङ्घर्ष 2.5-3 वर्षदेखि गर्दै आयौँ। त्यो सङ्घर्ष पार्टीभित्र गरेको अन्तर सङ्घर्षकै क्रममा माधवजी, झलनाथजी, वामदेवजी समेतसँग हाम्रो दह्रो एकता हुँदै गयो, सचिवालयमा, स्थायी समितिमा र केन्द्रीय समितिसम्म पनि। यो चाहिँ पहिला यो बुझ्न जरुरी छ, किनभने यो केपीको व्यक्तिवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध, अहङ्कार र दम्भका विरुद्ध, लोकतन्त्र र संविधानवादका विरोधी चरित्रका विरुद्ध सङ्घर्षबाट विकसित भएको एकता हो। मेरो, माधवजीको, झलनाथजीको, वामदेवजीको वा सचिवालयको बहुमत, केन्द्रीय समितिको 2/3 अनि स्थायी समितिको 2/3 त्यत्तिकै भएको होइन। मैले म्यानोभरिङ गरेर भएको नि होइन, माधव नेपालजीले म्यानोभरिङ गरेर भएको पनि होइन। यो चाहिँ गलत प्रवृत्तिका विरुद्ध, गलत कार्यशैलीका विरुद्ध, सोचका विरुद्ध सङ्घर्षबाट विकसित भएको एकता भएको हुनाले यो अगाडि जान्छ भन्ने पहिलो आधार यो। हामीले सङ्घर्षमा जति बेला पनि माधवजीले, मैले या झलनाथ, वामदेवजी सबैले पनि भनेको कुरा के छ त, नारायण काजी कमरेड त हामी सँगै छँदैछौँ। हामीले भनेको कुरा के भने राजनीतिक प्रतिवेदनको भावना र स्पिरिट अनि हाम्रो विधानको, अन्तरिम विधानको भावना र स्पिरिट अनुसार चल्नुपर्छ। केपी चल्नु भएन, त्यसलाई अतिक्रमण गर्नुभयो, हस्तक्षेप गर्नुभयो, त्यसकारण हामी लड्न पर्छ भनेर हामी लड्यौँ। त्यसकारण पनि यो साँच्ने रूपले पनि यो चाहिँ एकता सुदृढ भएर जान्छ भन्ने आधार छ। दोस्रो, तेस्रो कुरा, माधवजीसँग मेरै कुरा भन्नुहुन्छ भने सहकार्य सुरु भएको झन्डै 40 वर्ष हुन लाग्यो। पञ्चायत विरोधी आन्दोलनको बेलादेखि काठमाडौँमा उहाँसँग मेरो, म भर्खरको चाहिँ थिएँ, उहाँ पनि भर्खरकै हुनुहुन्थ्यो। त्यति बेलादेखि हामी पञ्चायत विरोधी आन्दोलनलाई कसरी राम्रो बनाउने, संयुक्त आन्दोलन कसरी गर्ने, त्यति बेलाको तत्कालीन नेकपा माले र हामी नेकपा त्यति बेला मसाल थियौँ। त्यो मसाल र चाहिँ मालेको बिचमा अझ सुरुमा त चौमा थियौँ। त्यसको बिचमा लगातार चाहिँ हामी अन्तर्क्रिया गर्थ्यौँ र हामीले महिनामा चाहिँ एउटाले बैठक आयोजना गर्ने भन्ने चलन थियो। 1 महिनामा मालेले गर्ने, अर्को महिना हामीले गर्ने। हामीले गर्दा खुवाउने, प्याउने, बस्ने, सुरक्षा व्यवस्था, भूमिगत, त्यो त पञ्चायतको निरङ्कुश तानाशाहीको बेला थियो। सारा सुरक्षा दिनु पर्थ्यो। त्यो सबै जिम्मा जसले आयोजना गर्ने त्यो आयोजक पार्टीले लिनुपर्छ। र हामी त्यति बेलादेखि अनि 46 सालको ऐतिहासिक जनआन्दोलनसम्म अनि फेरि चाहिँ संसदमा पनि हामी सँगै पनि भयौँ, सहकार्य त्यहाँ पनि भयो 5 वर्ष। जनयुद्ध सुरु भएको 2 वर्ष मेरो भेट भएन। 2 वर्षपछिदेखि माधवजीसँगै हो सबभन्दा बढी मेरो भेट हुने, छलफल गर्ने र युद्धलाई कसरी शान्तिमा, शान्तिलाई कसरी गणतन्त्रमा लैजाने होला भन्ने भयो। र लास्टमा वामदेवजी र युवराज गेवाली रोल्पा गएर माइनेट गरेर अब हामी मिलेर जाने भनेपछि यो सहयात्रा अझ सुदृढ भएर आएको हो। यसमा केपीजीले रोल्पा गएर वामदेवले र युवराज गेवालीले प्रचण्ड र बाबुरामसँग हस्ताक्षर गरे भनेपछि यिनलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे हो केपीजी चाहिँ। माधवजी चाहिँ मैले पठाएको हो, कसरी कारवाही गर्ने म दिन्न भनेपछि कारवाही रोकिएर छ। त्यो कुरा मैले अहिले थाहा पाएँ भने यी सबैले गर्दा
यो केपीसँग जस्तो माधवसँग उही हुन्छ भनेर जे भन्न खोजिएको छ त्यस्तो हुँदैन भन्ने ब्याकग्राउन्डकै वैचारिक राजनीतिक सांगठनिक भावनात्मक लामो सहकार्यको कारणले पनि म अब अहिले केपीजीको चाहिँ हतियार के भने एमाले एक हौँ माओवादी भनेर अब पूर्व एमालेको साथीहरूलाई अलिकति आतङ्कित पार्ने कोसिस गरेका छन् उनले। उतापट्टिको भनेको त प्रचण्डको भयो, अब माधव झलनाथ भनेको त प्रचण्डको कार्यकर्ता भए भनिदिया छ। अनि यसो हेर्छन् चाहिँ अलि चाहिँ प्रचण्डतिरका मान्छे देखिए भनेपछि लौ त हामी भइयो कि भनेर तलकालाई आतङ्कित पार्छन्। केपी ओली भनेको एमाले, प्रचण्ड भनेको माओवादी भनिदिने, त्यसबाट एकदम चाहिँ मान्छेलाई के हो भन्ने पार्न खोजेका छन्, जबकि त्यो बेइमानी मात्रै हो। हामीले यहाँ बकाइदा माधव र प्रचण्ड अब दुईटा अध्यक्ष केन्द्रीय समितिले निर्वाचित गर्यो, दुईटैको हैसियत बराबरी भनिएको छ। आलो पालो अध्यक्षता गर्ने हामीले प्र्याक्टिसै सुरु गरि नै सक्यौँ र मैले फेरि साथीहरूको त्यो भावनाप्रति हामी अलि बढी संवेदनशील हुनपर्छ है। किन पनि हुनुपर्छ भने अब त माओवादीपट्टि केन्द्रीय समितिमा स्थायी कमिटीमा माओवादीपट्टि धेरै बहुमत अब जे भए पनि ओलीजीले जस्तो हिजो अल्पमतलाई पेले जस्तो माधवजीहरूलाई माओवादीले पेल्छ कि त्यो पेल्ने हुँदैन। हामीले फेरि त्यसमा पनि चाहे केन्द्रीय कमिटी होस् सबै कमिटीहरूमा पनि हामीले एउटा नीति बनाइ नै सकेका छौँ। बराबरीको आधारमा नै कमिटी बनाउने भनिसकेका छौँ। त्यसकारण यहाँ अल्पमत बहुमत अहिले गर्नुपर्ने आवश्यकता पनि छैन, न विचारमा न राजनीतिमा न भावनामा। हामी अब अधिवेशनतिर जानको लागि त्यो बेलासम्म बराबरीको आधारमा गर्ने भन्ने नीतिगत गरेर आज बिहान मात्रै माधवजीले मैले हस्ताक्षर गरियो, सर्कुलर गर्दैछौँ। त्यो सर्कुलर गएपछि देशभरिका पूर्व एमालेका कार्यकर्ता नै अब उत्साहित हुन्छन्, देशभरिका माओवादी कार्यकर्ता पनि अझ बढी जिम्मेवार हुन्छन् भन्ने हामीलाई विश्वास छ। त्यस कारण यो पहिलो जस्तो हुँदैन। अलिकति यसमा चाहिँ प्रचण्ड र माधव नेपालले अघि तपाईँले भन्नुभयो अब यो युवा पुस्तालाई अब हस्तान्तरण गरे हुँदैन नेतृत्व। अब मैले त यो कुरा मेरो मनको भित्रैपट्टिबाट अस्ति 28 गते मैले सार्वजनिक रूपमा नेपाली जनताको अगाडि नै सम्बोधन गरिसकेका छु। अब चाहिँ नयाँ पुस्तालाई अगाडि ल्याउने हो। हामी पदको निम्ति हामीले धेरै भइसक्यो। मलाई नै भन्नुहुन्छ त मलाई त कति 32 वर्ष भयो म पार्टी प्रमुख भएको है, प्रधानमन्त्री पनि म दुईचोटि भइसकेँ हैन। अब यो गएको 30 वर्ष नेपालको राजनीतिमा यति धेरै तरङ्ग आँधी हुरी बतासहरू जे आयो सबैको नेतृत्व गर्ने मौका मैले पाएँ। अब चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थिर भएको हेर्न मन छ मलाई। अब नेतृत्वमा मै बस्नुपर्ने मै गर्नुपर्ने भन्ने मलाई छैन। म त्यसको तयारीमा छु। तपाईँ बुझ्नु होला म त्यसको तयारीमा छु। यहाँले अस्ति सम्बोधनमा पनि भन्नुभयो र फेरि चितवनमा पनि भन्नुभयो हो मलाई प्रधानमन्त्रीको लोभ छैन भन्नुभयो। अघि हाम्रै अन्तर्वार्ता पनि भन्नुभयो। त्यसलाई अलिकति व्याख्या गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भनेर भनिरहेका जुन छन् नि, तपाईँले त अरूलाई धेरैलाई प्रधानमन्त्री बनाउनु भयो यो बिचमा होइन। हजुर त्यो संसद पुनर्स्थापना भयो भने यहाँले काङ्ग्रेस, जनता समाजवादी या आफ्नै पार्टीभित्रका पनि अरू नेतालाई प्रधानमन्त्री बनाउने सम्भावना छ? यो बारेमा केही अब यो विषयमा कुरा यो यहाँले मलाई प्रधानमन्त्री लोभ छैन भनेकोमा चाहिँ यसलाई अलिकति जेनरल स्पेसलाइजेसन गर्दाखेरि अब यसो गर्दा के हो भने अहिले केपी ओलीको संविधान विरोधी लोकतन्त्र विरोधी कदमका विरुद्ध जो सडकमा छन् तिनै राजनीतिक दलबाट नै नेतृत्व हुने हो। त्यसमा लागेका नेताहरू नै नेतृत्वमा आउने हो। प्रधानमन्त्री हुने त्यही भित्रपट्टिबाट हो। केपीको समर्थन गर्नेबाट त अर्को प्रधानमन्त्री हुने कुरा भने केपी नै छँदैछन् नि। त्यसकारण मैले त्यसो भन्नुको मेरो तात्पर्य एउटा त मेरो आफ्नो चाहिँ व्यक्तिगत बुझाइ चाहनाको कुरा पनि हुन्छ। म प्रधानमन्त्री हुनुपर्ने, त्यसको निम्ति हतारो गर्नुपर्ने कुनै कारण छैन भन्ने मेरो आफ्नै बुझाइ हो, आन्तरिक बुझाइ हो। दोस्रो, अहिले अब संसद पुनर्स्थापना भइसकेपछि त अब जाने त राष्ट्रिय सरकार या संयुक्त सरकारमै जान्छ, संयुक्त सरकारमै जान्छ। मैले त्यसरी हेर्दा नेपाली कङ्ग्रेस हामी र जनता समाजवादी पार्टीको बिचमा सहकार्यको सम्भावना नै अहिलेलाई प्रत्यक्ष देखिएको छ। यी तीनटा पार्टी बसेर चाहिँ प्रधानमन्त्रीको बारेमा चाहिँ हामी भित्रबाट भन्दा पनि अब अरू प्रतिपक्षबाट होस्, किनभने हामी त सत्तामा बसेका भयौँ नि, अहिले पो पार्टी फुट्यो त। हामी त सत्तामा बसेर चाहिँ सफल नभएका भित्र पऱ्यौँ नि त। त्यसो भएपछि बरु प्रतिपक्षलाई दिएर हामी पनि त्यहाँ सहभागी भयो भने हुन्छ कि भन्ने मान्यता राखेर भन्ने हो मैले। तपाईँ सिधा बुझ्दा हुन्छ। त्यसो गर्दाखेरि जनतालाई पनि अब ठिकै हुन्छ भन्ने पर्ने, देशमा राजनीतिक स्थायित्व पनि हुने,
र हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूसँग सम्बन्ध पनि सुमधुर बनाउन पनि सकिने कारणहरूले गर्दा मैले यो भन्ने गरेँ। संसद पुनर्स्थापना भएन भने वैशाखमा हुने चुनाव भाग लिन्छ पार्टीले? मैले यो पुनर्स्थापना हुँदैन भन्नेतिर सोच्नै चाहन्न। पहिलो कुरा हुन्छ भन्ने नै मेरो विश्वास छ र अहिलेसम्मको घटनाक्रमले त्यो कुरालाई पुष्टि गरि पनि राखेको छ। पहिलो कुरा त म त्यतापट्टि सोच्नै चाहेको छैन। तपाईँले यसरी सोध्नुहुन्छ भने त्यस्तो चुनाव हुँदैन भन्ने छ मेरो। चुनाव हुँदैन।